तपाईँहरूको पार्टीको नारा छ जान्नलाई छान्ने होइन, तर त्यही पार्टीबाट उपसभामुख हुनुभएको इन्दिरा राणा पनि एकदमै विवादित, उहाँले जान्नु भएन छ होइन, अमेरिकामा कोही कसैलाई ककसैलाई लाने भनेर एउटा उपसभामुखको पदबाट त्यो जुन राजदूतावासमा पत्र लेख्नुहुन्छ भन्ने त्यो पनि जान्नु भएन छ। अनि तपाईँकै पार्टी सभापति जसले दुईवटा नागरिकता दुईवटा पासपोर्ट यो बोक्नु हुँदैन भन्ने कुरा पनि उहाँले जान्नु भएन छ। अनि ढाका कुमार श्रेष्ठको कुरा गर्ने हो भनेदेखि होइन के मन्त्री बन्नलाई यति उति बुझाउने भनेर के हो भने त्यो पनि जान्नु भएन छ। नारा चाहिँ जान्नलाई छान्ने, अनि पार्टीका नेताहरूको पारा चाहिँ यस्तो के हो यो? होइन यस्तो अब कतिपय सन्दर्भमा के हुन्छ भने सधैँ प्र्याक्टिकल्ली नभएको स्थिति पनि हुन्छ होइन, पोलिटिकल सिस्टममा एकदम नव प्रवेशीहरू हुँदै गर्दाखेरि कतिपय कानुनका कुराहरूमा पनि त्यति जानकार रहँदैन। कतिपय कुराहरू चाहिँ हामी सोसियल हिसाबमा गरिराखेको जुन हामीले बिहेभियरहरू जुन हुन्छ नि त, मान्छेहरू आउने एकदम सरल भइदिने होइन, एउटा राजनीतिमा भइसकेपछि चाहिँ कस्तो हुन्छ भने अलिकति कडा हुनुपर्ने अथवा चाहिँ कानुनलाई चाहिँ परिपालना गराउनु पर्ने कुराहरू रहन्छन्। त्यसमा पहिलाकै व्यवहार अथवा त्यो भएकोले गर्दाखेरि जुन तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ त्यही हो जस्तो लाग्छ, किनभने उहाँहरूले भनी पनि सक्नु भएको छ, मभन्दा अग्रजहरूले पनि यस विषयमा चाहिँ यसको उत्तर दिइसक्नु भएको हुनाले सायद मेरो उत्तर कमै हुन्छ जस्तो मलाई लाग्छ होइन। मैले चाहिँ भनेको नारा एकातिर अनि मान्छेहरूको त्यो ज्ञान अर्कातिर पो भइदियो त होइन, जान्नेलाई छान्ने भन्ने इन्दिरा राणालाई हेऱ्यो त्यस्तै छ, रवि लामी छान्नेलाई हेऱ्यो त्यस्तै छ, अस्ति जो मुकुल ढकालको हेऱ्यो त्यस्तै छ, ढाका कुमार श्रेष्ठको हेऱ्यो त्यस्तै छ, के हो यो भनेर सोधेँ मैले। यस्तो छ, कतिपय नेगेटिभ कुराहरूलाई मात्रै कलेक्सन गर्ने हो भने चाहिँ त्यसको होइन, हामीसँग जो हामी दुईवटा खुट्टा टेकेर हिँडिरहेको मान्छेहरू सबैको हुन्छ होइन, किनभने हामी भात खान्छौँ भनेर सोच्यौँ भने त्यसको चाहिँ पोजिटिभ भयो क्या, फेरि हामी टोइलेट गर्छौँ भन्यो भने चाहिँ होइन त्यसको नेगेटिभ भयो क्या। त्यो भएकोले गर्दा मान्छेका हरेक जीवनमा पनि नेगेटिभ र पोजिटिभ कुराहरू हुन्छन् नै होइन, त्यस कारणले गर्दाखेरि हामीले यसलाई भनौँ न यसलाई चाहिँ त्यति धेरै उग्र रूपमा पनि लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने कहिलेकाहीँ हामीबाट पनि कमी कमजोरी त्रुटिहरू हुनसक्छन् र अरूबाट पनि हुन्छन्, त्यसलाई चाहिँ अलिक सच्याउँदै जानुपर्छ र अब आउने दिनहरूमा चाहिँ त्यो खालको त्रुटि कमी कमजोरी गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ, त्यो मेरो चाहिँ विचार हो होइन। तपाईँहरूलाई त यता जिल्लातिर रहेर काम गरिरहँदाखेरि साह्रै गाह्रो छ होला होइन, अहिले जसरी मैले जे सोधेँ नि, के यस्तो सोध्दैनन् जनताहरूले सहकारीको विषय सोध्छन् कि सोध्दैनन्? सपार्टी सभापतिसँग जोडिएको छ, उहाँको नागरिकताको विषय थियो, पासपोर्टको विषय थियो, आफ्नै पार्टी सभापतिकै विषयमा यी यस्ता प्रश्नहरू उठ्दै गर्दा जनताले के भन्छन्? यहाँको जस्तै हुन्छ नि सोसियल मिडियामा जसरी थपडी बजाएको गुड लक रविदाई भनेको देखिन्छ, त्यहाँ जिल्लातिर पनि गुडलक रविदाई गुडलक चित्रजी मात्रै हो कि जनताले प्रश्न पनि गर्दा रहेछन्? यस्तो छ, पहिलो कुरा त के हुँदो रहेछ, नेतृत्वदायी भूमिकामा को छ भन्ने कुराले पनि अर्थ राख्दो रहेछ होइन, त्यसले गर्दाखेरि कतिपय आफ्नो ठाउँका लागि चाहिँ अब को आवश्यक हो त, अब आगामी दिनमा चाहिँ अपग्रेडिङको हुनुपर्ने हो होइन, प्रमोटिङको हुनुपर्ने हो, अथवा चाहिँ त्यस ठाउँको लागि आवश्यक मान्छे चाहिँ को हो, किनभने केन्द्रीय नेतृत्वले गर्दा त्यहाँ त अब नेतृत्व गर्ने पनि होइन होइन, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अब हामीले यति धेरै अब कामहरू गरेका छौँ, अब धेरै अब यहाँहरूले देख्न पनि सक्नुहुन्छ, सायद हेर्नु पनि भएको छ होइन, नजिकबाट निहाल्नु भएको छ, यो काम गर्दै गर्दाखेरि त्यस्तो धेरै असहजता चाहिँ मैले महसुस गरेको छुइनँ। अहिले पनि हाम्रो सदस्यहरू वृद्धिमा कहिले पनि कमी आएको छैन होइन, उहाँहरूले चाहिँ जसरी हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहुन्छ, एकपल्ट चाहिँ हामी हेर्ने हो भनेर जसरी जुन आशाको एउटा अवस्था छ, जुन आशा बोकेर चाहिँ उहाँहरूले हामीलाई विश्वास गरेर हाम्रो कार्यक्रममा ठाउँ ठाउँमा जाँदाखेरि उहाँले स्वतः स्फूर्त सहयोगका कुराहरूमा पनि होइन, अब जस्तै हामीलाई कहिलेकाहीँ ठाउँ चाहिन्छ, हल चाहिन्छ होइन, विभिन्न स्थानहरूमा पनि उहाँहरूले स्वतः स्फूर्त यहाँ गरिदिनु होइन, अथवा यहाँ गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ, यहाँ चाहिँ धेरै मान्छे आउँछन्, सबैलाई सहज पर्छ, सबैले जान्ने मौका पाउनुहुन्छ भनेर चाहिँ हामीलाई फिल्डमा गर्नुभएको छ। त्यस कारणले गर्दा मलाई आजसम्म जिल्लामा त्यस्तो असहज हुनुहुन्छ नि, चिया पसल चिया चौतारी धेरै ठाउँमा जाँदाखेरि त्यस्तो खालको चाहिँ गर्दैनन्, अब त्यो किनभने अब हामी जिल्लावासी नै भएर पनि हुनसक्छ होइन, किनभने हामी पहिलादेखि नै सर सहयोग हरेक कुरा जेसुकैमा पनि हामी पुग्ने खालको एउटा सोसियल वर्कर जस्तो पनि हो त्यो समयदेखि, अहिले राजनीतिकमा प्रवेश गरेपछि मात्रैको अवस्थाभन्दा पनि अघिल्लो समय पनि हामीले ठुल्ठुला क्याम्पेनहरू गरेको स्थिति छ जिल्लामा होइन, त्यसले गर्दा हाम्रो जिल्लाहरूमा चाहिँ अहिलेसम्म त्यस्तो खालको भन्ने खालको छैन, तैपनि कहिलेकाहीँ अन्य जिल्लाहरूमा कतै कतै जाँदा
अब विपक्षीहरूले भन्ने कुरामा त विपक्षीको धर्म हो होइन, उहाँहरूले भनिहाल्नुहुन्छ, त्यसमा खासै गुनासो गर्नु हुँदैन। राजनीतिमा एकअर्कालाई खुइल्याउने कार्यक्रम चलिरहन्छ जस्तो लाग्छ मलाई। राजनीति भनेकै यस्तै रहेछ कि के हो? राजनीति भनेको चाहिँ के हुँदो रहेछ भने, अब जस्तै अर्को ठाउँको मान्छेहरू केबाट कसरी दीक्षित छन्, कसरी प्रशिक्षित छन् होइन, त्यो कुराले पनि अर्थ राख्दो रहेछ, त्यो कुराले माने राख्दो रहेछ होइन। अब सुरु सुरुमा जाँदाखेरि त अब हामी पनि यङ मान्छे हो होइन, अब रिस त उठिहाल्छ नि कहिलेकाहीँ होइन, अब अर्को पार्टीकोले अलिअलि दुई चारवटा शब्द भन्छ, दुई चारवटा कुरा भन्छ, त्यति पनि पचाउन सकिँदैन भने के राजनीति हो होइन। राजनीतिमा अब धेरै कुराहरू हुन्छन्, उतार चढाव हुन्छन्, मान्छेले अनि अनेकौँ फन्डाहरू गरिराखेका हुन्छन्, कहिलेकाहीँ आफूमाथि आक्रमणको प्रयास गरिराखेका हुन्छन्, ती कुराहरूलाई पनि हामीले सोचेर बचेर हिँड्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो राजनीतिमा मलाई, म त नवप्रवेशी नै हो होइन, त्यसले गर्दाखेरि पछिल्लो समय यो झन्डै 79-81 झन्डै 3 वर्षको हाराहारी भयो। यो अन्तरालमा अब धेरै खालका कुराहरू, धेरै खालका सिकाइहरू, धेरै खालका भोगाइहरू भए, त्यसले गर्दाखेरि यो राजनीतिमा चाहिँ एकअर्कालाई यो खुल्याउने कार्यक्रम चाहिँ चल्दो रहेछ क्या, किनभने एउटा स्टेजमा गयो भने अर्को पार्टीकोले भनेकै हुन्छ कि होइन, अर्कोले भनेकै हुन्छ क्या, त्यो जतिसुकै राम्रो भयो भने उसले चाहिँ आफू, किनभने अर्को राम्रो भयो भने त ऊ राम्रो हुन सकेन नि त, ऊ त अगाडि बढ्न सकेन नि त, त्यस कारणले पनि उनीहरूले भन्नु चाहिँ यो स्वाभाविकै हो जस्तो लाग्छ क्या। अहिले अब तपाईँको पार्टीका सभापति को पनि नाम जोडिएर जो सहकारी प्रकरणमा जो विषयहरू आइरहेको थियो, संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट अन्तिम अन्तिम चरणमा ल्याइपुर्याएको छ क्यारे होइन, तपाईँहरूको चाहिँ अब पार्टी सभापतिको विषय अब के होला भनेर मुटु ढुक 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 गरिरहेछ कि छैन? यस्तो छ, सभापतिज्यूलाई अब हामीले बारम्बार भेटेकै छौँ विभिन्न कार्यक्रममा, विभिन्न प्रशिक्षणहरूमा, उहाँहरूले भन्नुभएको छ मसँग मैले अहिलेसम्म गरेको छैन, तपाईँहरू ढुक्क भएर हिँड्नु भन्नुभएको छ, हामी त्यही विश्वासमा छौँ, हामी ढुक्क भएर हिँडिरहेका छौँ, हामीलाई त्यस्तो ढुकढुक हुने, यो गर्ने त्यो गर्ने भन्ने कुरा केही पनि छैन होइन। र अर्को कुरा भनेको यो प्लेटफर्म हो, भइसक्यो होइन, त्यसले गर्दाखेरि त्यति धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। भनेको पार्टी सभापतिको विषय जो रिपोर्ट भनौँ अब राम्रै आउला भन्ने छ, राम्रै आउँछ, सकारात्मकै आउँछ, किनभने केही प्रमाणहरू, केही कुराहरू, कतिपय कुराहरू हामीले पनि बुझेका छौँ होइन, उहाँ कति बेला त्यहाँ जानुभयो, कहिले कति दिनदेखि कति अगाडिदेखि मात्रै त्यहाँ चाहिँ त्यस्ता खालका गतिविधिहरू भए, ती कुराहरूमा पनि हामी नजिकबाट निहालिरहेका छौँ, त्यसले गर्दा हामी ढुक्क छौँ, उहाँलाई केही पनि हुँदैन होइन। तपाईँको जस्तो पार्टीकै कतिपय साथीहरूले, केन्द्रीय तहका साथीहरूले, जस्तो मनिष शाह लगायतले त के भन्नुभएको थियो भनेदेखि, ल पार्टी सभापति दोषी देखिनु भयो भने हामी सबैले राजनीति छाडिदिन्छौँ भन्दै हुनुहुन्थ्यो, अब केही गरी उहाँको संलग्नता छ भन्ने खालको रिपोर्ट आयो भने त राजनीति अब तपाईँहरूले त्याग्ने त होला नि होइन? होइन, यस्तो छ, अब राजनीति त्याग्ने कुरा त हिजो त भर्खर त आएको हामी होइन, त्यागेर पनि हामीलाई के फरक पऱ्यो र नत्यागेर पनि के फरक पऱ्यो, हामी त केही गरौँ होइन, केही समय चाहिँ हामी कन्ट्रिब्युट गरौँ भनेर आएका हौँ होइन, हाम्रा बाटाहरू, हाम्रा कामहरू खुल्दै छन् होइन, त्यसले गर्दाखेरि हामी यसैमा आएर लिप्त भएर यसैमा बसेर यहीँबाट चाहिँ हाम्रो जिन्दगी बनाउँला, अकुत सम्पत्ति कमाउँला, ठुल्ठुला चाहिँ गरौँला भन्ने कुरा छैन, त्यसले गर्दाखेरि हामी सहर्ष स्वीकार्न तयार छौँ। राजनीति जो यदि उहाँको कुनै प्रकारको संलग्नता देखियो भने राजनीति त्याग्छौँ भनेर जे भन्नुभएको थियो, तपाईँहरू मेन्टल्ली राजनीति त्याग्नका लागि तयार भइसक्नु भएको छ होइन? केही देखियो भने चाहिँ के होइन हो, त्यो मनिष शाहले भन्नु त्यो उहाँको कुरा हो, राजनीति त्याग्ने या के गर्ने भन्ने विषयमा हामी त्यसरी जाँदैनौँ अहिले। के राजनीति त्याग्ने भन्ने विषय त यस्तो हो, राजनीति भर्खरै सुरु गर्दैछौँ होइन, अरूको जस्तो हाम्रो धेरै लामो इतिहास पनि छैन, त्यसले गर्दाखेरि यसलाई सहज रूपले लानुपर्ने हुन्छ। राजनीतिमा कहिलेकाहीँ तलमाथि घटना परिघटना पनि हुन सक्छन् होइन, तर यसको अर्थ यो होइन कि हामीलाई जे कुराले ढुक्क बनाइएको छ, जे कुराले हामीलाई भनिएको छ, त्यसमा हामी त ढुक्क छौँ, राजनीति त्याग्नुपर्ने अवस्था त देखिँदै देखिँदैन। तपाईँले भनेको कहिलेकाहीँ भवितव्यमा भन्ने कुराहरूमा होइन, अब त्यसमा अब भएछ भने हामी त्याग्छौँ के छ। अनि यता अहिले उपसभामुख हुन त अब साझा हो, उपसभामुखमा निर्वाचित भइसकेपछि, यद्यपि तपाईँहरूको पार्टीबाट उम्मेदवार भनेर निर्वाचित हुनुभयो होइन, इन्दिरा राणाका विषयमा, इन्दिरा राणा मगरका विषयमा धेरै कुराहरू आइरहेको छ, अब उहाँलाई त हटाउने नै कुरा चलिरहेको छ क्यारे सत्तारूढ दलहरूको, यो विषयलाई केन्द्रका नेताहरूले त एकदमै असन्तुष्टि व्यक्त गरिरहनु भएको छ, उहाँले जो गर्न नहुने गल्ती त गर्नुभयो, त्यो गल्तीको उहाँ भागीदार चाहिँ हुनुपर्छ कि पर्दैन? होइन, यस्तो छ, अब उहाँले आजभन्दा चाहिँ 19 महिना अगाडिको कुरा हो भन्ने कुरा पनि आएको छ होइन, मैले फ्याक्ट त अब चेक गरेको छुइनँ, अब न चेक गरेको कुरालाई बोलिहाल्ने कुरा प्याच पनि भयो होइन, त्यसले गर्दाखेरि उहाँले जुन जसले त्यो काम गराए होइन,
जसले चाहिँ तपाईँको अब सबै कुरा रेडी भएर यो चाहिँ यस्तो हो भनेर दिए, उहाँलाई त त्यति धेरै वास्ता पनि भएन किनभने कहिँ कामहरू आइराखेका हुन्छन् होइन, हामी सामान्य मान्छेलाई त अब धेरै काम आएको हुन्छ होइन, त्यसले गर्दाखेरि त्यो फेरि कानुनको नजरमा अथवा त्यो हिसाबमा त एउटा चाहिँ डेटकै लागिन थियो जम्मा जम्मी त्यो अब गरेर चाहिँ लगेकै अब भुटानी शरणार्थी जस्तो अन्य काण्ड जस्तो यहाँ त धेरैवटा काण्डै काण्डले चलेको तर त्यस्तै हुन पनि त सक्थ्यो होला नि, किनकि असम्बन्धित व्यक्तिहरूलाई त्यो सिफारिस गर्नु अमेरिकालाका लागि भनेर ल त्यो डेटका लागि भनेर दूतावासलाई नै पत्र लेख्नु त्यो एकजना उपसभामुखको पदीय मर्यादाले सुहाउने विषय त थिएन भने त्यसको सजायको भागीदार चाहिँ उहाँ हुनुपर्छ कि होइन, हामी चाहिँ नयाँ हो नयाँ हामीलाई त केही चलाउनु हुँदैन छुनु हुँदैन हामी भनेका अर्कै हौ। उहाँले चाहिँ के भने उहाँले आफ्नै उसमा पनि उहाँले चाहिँ माफी मागिसकेको स्थिति पनि हो पहिल्यै पनि हो क्यारे सायद 19 महिना अगाडि, तर अहिले सत्ता हेरफेर हुने बित्तिकैको जुन आक्रमण सुरु भयो यो चाहिँ अब हामी पनि यसको चाहिँ खेद व्यक्त गर्न चाहन्छौँ किनभने त्यो थियो भने पहिला अगाडि नै गर्दा पनि भइजान्थ्यो होइन, तर अहिले सत्ता शक्ति संविधान चाहिँ संशोधन गर्नुपर्ने जनताका आधारभूत आवश्यकताहरू चाहिँ खोसिन आँटे फलाने भयो यो चाहिँ व्यवस्थाप्रति नै वितृष्णा जागिसक्यो भनेर चाहिँ सरकार बनेको अवस्थामा अहिले त्यो कामतिर लाग्नु चाहिँ त्यति उचित त्यो एउटा सारा सबै लाग्नुपर्छ भन्ने होइन, अब हो नि भने न्यायिक निकाय छँदैछ त्यो सारा संसारै लागेर होइन सबै पार्टीहरू लागेर त्यो खुइल्याउने तरिकाले चाहिँ लाग्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ मेरो विचार हो। अब फेरि यो सत्ता परिवर्तन यताउता यस्ता कुराहरू पनि आइरहेको छ होइन, बेला बेला बखत आउँछ, तपाईँको पार्टी सरकारमा नगए हुन्थ्यो भनेर धेरैपल्ट धेरैले भने होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ अब फेरि सरकारमा होइन मौका भन्दाखेरि त कहाँ छोड्ने जानुपर्छ भन्नुहुन्छ कि या होइन अब चाहिँ 84 जानु हुँदैन भन्नुहुन्छ? यस्तो छ सबैको जनआवाज भनेको तल्लो स्तरसम्म किनभने हामी भनेको त ग्रास लेभलमा काम गर्ने मान्छे हौँ होइन, किनभने टोल टोलमा हामी पुग्छौँ हामी आफ्नो जिल्लाका सबै भनौँ न अब जस्तै मानव उदयपुरमा 75 छन् हामी एउटै पछि पुग्छौँ त्यहाँका मान्छेहरूसँग हामी बुझ्छौँ त्यहाँको अब त्यो समयमा पनि झन्नै हाम्रो केही प्रचारै नहुँदा पनि झन्नै 12,000 मत चाहिँ समानुपातिक मतहरू आएका थिए प्रत्यक्षमा पनि त्यही हिसाबले मत खसेको छ त्यहाँ होइन, त्यसले गर्दा एक आशा चाहिँ मेरो जिल्लाको हिसाबले म भन्दैछु होइन, अब सबै ठाउँको त अब मलाई त्यो नगएको कुरा नजानेको कुरा बोल्नु पनि भएन, तर के छ भने जुन सत्तामा गएको बेला चाहिँ चरम अलिकति निराशा भएको स्थिति थियो भने प्लस अहिले चाहिँ फेरि प्लस भएको स्थिति छ। अहिले चाहिँ के भने अब चाहिँ 84 तपाईँहरू बनाउनै लाग्नुपर्छ, बनाएर तपाईँहरू चाहिँ घर दैलोमा आउनुपर्छ, सबैसँग चाहिँ विचारहरू भावनाहरू तपाईँहरूले बुझ्नुपर्छ, बुझेर तपाईँहरूले चाहिँ त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने नै फिडब्याक चाहिँ हामीलाई छ। त्यो भएकोले गर्दा अब केन्द्रीय नेतृत्वले गर्ने कुरामा अब मेरो चाहिँ अब प्रत्यक्ष संलग्न त हुँदैन, तर तल्लो ग्रास लेभलको मान्छेहरूले भन्यो भने सत्तामा नगइदिए हुन्थ्यो भन्ने छ। फेरि कस्तो हुँदो रहेछ नि यसको पनि बुझाइ हुँदो रहेछ क्या, बुझाइको लेयर हुँदो रहेछ। अब मानिलिउँ कतिपय मान्छे चाहिँ अब सत्तामा गइसकेपछि पो काम हुन्छ होइन, अब कतिपय चाहिँ अब निकायहरूमा कामहरू गर्नुपर्दा फेरि कतिपय सानातिना कुराहरूले पनि मान्छेहरूको वर्षौँदेखि कामहरू अल्झिराखेको हुन्छ होइन, कतिपय हुने काम पनि चाहिँ अब भनौँ न पोलिटिकल सिस्टमले नै अब त्यो हिम्मत नगर्दाखेरि कतिपय काम पनि नभएको स्थिति पनि छ क्या, त्यसले गर्दाखेरि कतिपय मान्छेले चाहिँ जानुपर्छ होइन, मतै दुई भागमा छ क्या, केही मान्छे जानुपर्छ सिक्नुपर्छ गर्नुपर्छ भन्ने खालको छ भने केही मान्छे जानै हुँदैन त्यहाँ गएर के हुन्छ अरू अब अरूसँग मिलेर गर्नुपर्ने चाहिँ आफ्नो छैन नभएपछि अरूले अराकै काम गर्ने हो, त्यो कारणले गर्दा अराउँदाखेरि पनि अब सही तरिकाले अराउँदैनन् फसाउने तरिकाले भोलि चाहिँ अब हाम्रो जुन मिसन 84 छ मिसन 84 नै असफल हुन्छ भन्ने खालको पनि तर्क छ, त्यसले गर्दाखेरि अब यो मिश्रित प्रतिक्रिया आइराखेको हुन्छ होइन। अब अर्को चाहिँ तपाईँहरूको अहिले त अब निष्कासित महामन्त्री गर्नु पर्ला होइन, तपाईँहरूको पार्टीले नेतृत्वले केन्द्रीय नेताहरूले त निकाल्नु भयो अरे, मुकुल ढकालले होइन त्यो गाउँ गाउँमा गएर जिल्ला जिल्लामा गएर पार्टीको अवस्था यस्तो हो अब हामी यसरी अगाडि बढ्नुपर्छ भनेर जो जनताले के भन्छन् भन्ने कुरालाई प्रतिवेदनमा समावेश गर्नुभयो, बिचरा प्रतिवेदन ल्याइसकेपछि त्यहाँ अब रवि लामिछानेको नि केही खोट देखाइयो अरूको पनि खोट देखाइयो होइन, पार्टीको अवस्था नाजुक हुन्छ ओली र प्रचण्डहरूसँग मिल्नुभन्दा बालनसँग मिलेर अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर त्यो लेख्ने बित्तिकै फायर, कस्तो पार्टीमा बसिरहेछौ नि हामी भन्न लाग्दैन मुकुल ढकालको त्यो विषयलाई सम्झिएर होइन, यस्तो हुन्छ अब यो केन्द्रले गरिसकेको विषयमा म एउटा जिल्लाको एउटा सानो मान्छेले धेरै टिप्पणी गरिरहनु आवश्यक भएन होइन, तर अर्को कुरा के हो भने पार्टीको आन्तरिक जीवन हुन्छ, पार्टीका आन्तरिक पनि धेरै कुराहरू हुन्छन् गोपनीयता कुराहरू हुन्छन् होइन,
त्यो कुराहरू नै हेरेर अब केन्द्रले गरिसकेको अवस्था र अझै पनि विचाराधीन रहेको अवस्था नै छ होइन, त्यसमा मैले धेरै टिका टिप्पणी गर्नु आवश्यक ठान्दिनँ त्यसमा। मुकुल ढकालले जुन प्रतिवेदन बुझाउनु भयो नि त्यहाँ ठिकै थियो नि कुराहरू चाहिँ भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई? यस्तो छ, हामीले जिल्ला जिल्लामा सबै जिल्लाका मान्छेहरूले दिएकै हो होइन, अब त्यहाँ आएका व्यक्तित्वहरूको उहाँले प्रतिवेदन टिपेर मेहनत गरेर ल्याउनु भएको पनि हो, त्यसलाई स्वीकार गर्नुपर्छ होइन। तर अब कतिपय कुराहरू चाहिँ पार्टीको त एउटा चाहिँ पार्टीको एउटा दल सम्बन्धीको कानुन पनि छ होइन, पार्टीले आफ्नै आन्तरिक पनि थुप्रै विधि कार्यविधि होइन आफ्नै अनुशासनहरू बनाएको छ, त्यसको उल्लङ्घन हुँदा त पार्टीको जान्छ होइन, जान्छ नि त, गएको पनि छ। त्यो भएकोले गर्दाखेरि जे गर्नुपर्ने थियो त्यो कुरा नभएको हो भनेर केन्द्रले भनिसकेको छ, मैले यहाँलाई भनि पनि सकेँ। अब यसमा मैले अब मेरो हात हुँदैन, अब म जिल्लाको भए पो होइन, उहाँ केन्द्रको मान्छे, त्यसले गर्दाखेरि मैले यस विषयमा अब धेरै लामो बहस गर्न मैले चाहिँ हस्। धन्यवाद, हस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।